हेलो एभ्रिवान वेलकम ब्याक टु वन्डर ट्युटर आजको भिडियोमा फेरि म हजुरहरूलाई एउटा नयाँ ट्रिक सिकाउँदैछु। यो ट्रिकमा चाहिँ हामी रिफरेन्सलाई कसरी राख्ने भनेर सिक्छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले रिफरेन्सलाई कसरी चाहिँ ह्याङ्गिङ बनाउने भनेर सिकेको थियौँ भने अब चाहिँ हामी रिफरेन्स राख्दा कसरी राख्ने भनेर सिक्छौँ है। भनेको मतलब रिफरेन्स राख्दा जहिले पनि हामीले अल्फाबेटिकल अर्डरमा राख्नुपर्छ। अल्फाबेटिकल अर्डर भनेको ABCDEF त्यसरी हुँदै जानु पर्यो। अब यहाँ रिफरेन्स के छ त अल्फाबेटिकल अर्डरमा छैन। किनभने हाम्रो यहाँ पहिला जे आएको छ, टी, एन, डब्लु अनि एच, सी आएको छ। यो भनेको हाम्रो अल्फाबेटिकल अर्डरमा छैन। अब हामीले यो रिफरेन्सलाई चाहिँ अल्फाबेटिकल अर्डरमा राख्नु पर्यो। हो त्यसको लागि हामीले के गर्नुपर्छ, यो सबै रिफरेन्सलाई चाहिँ हामीले पहिला सुरुमा सिलेक्ट गर्ने। यसरी रिफरेन्सहरू सिलेक्ट गरिसकेपछि हामी होममा जाने। होममा गइसकेपछि यो एजेड अनि डाउनवाला एरो भएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। हो यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि एउटा यस्तो बक्स डिस्प्ले हुन्छ। डिस्प्ले भइसकेपछि अब हामीले यहाँ चाहिँ के गर्नु पर्यो त, हामीलाई के चाहिएको, एसेन्डिङ अर्डरमा चाहिएको हो कि डिसेन्डिङ अर्डरमा। हामीलाई त एसेन्डिङमा चाहिएको, एसेन्डिङ भनेको एबिसिडी हुँदै जाने यो अर्डरमा हामीलाई चाहिएको हो यो हाम्रो अलरेडी एसेन्डिङमा छ। इफ छैन भने यो एसेन्डिङकोमा यसरी क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीले ओके गराइदिने। ओके गराइदिइसकेपछि हाम्रो रिफरेन्स चाहिँ आयो, हामीले भने जस्तै अनुसार आयो नि त। पहिला सी, त्यसपछि एच, जे, एन टी डब्लु हुँदै हाम्रो यसरी अल्फाबेटिकल अर्डरमा आयो। आई होप हजुरहरूले यहाँसम्म बुझ्नुभयो होला होइन। यस्तै यस्तै ट्रिकहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।